नेपालीमा निकै लोकप्रिय बनेको सामाजिक सञ्जाल टिकटक अहिले नेपालमा बन्द छ। टिकटकका कारण नेपालमा सामाजिक सद्भाव र वातावरणमा खलल पुगेको भन्दै सरकारले गत नोभेम्बर दोस्रो सातादेखि प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धित अवस्थामा रहेको टिकटक अहिले नेपालमा सोझै चलाउन मिल्दैन, तर भर्चुअल प्राइभेट नेटवर्क अर्थात् VPNका माध्यमबाट नेपालमा टिकटक चलाउनेको संख्या प्रशस्तै छ। त्यसैले औपचारिक रूपमा र इन्टरनेट प्रदायक कम्पनीहरूमा टिकटक नचले पनि VPN मार्फत टिकटक चलाउनेको संख्या करिब करिब प्रतिबन्ध अघिकै जस्तो छ। सरकारले प्रतिबन्ध लगाए भनेर नाक फुलाउनुको खासै टुक नरहे पनि टिकटक कम्पनी नेपालमा भइरहेको प्रतिबन्ध हटाएर आफ्नो एपलाई वैधानिक बनाउन चाहन्छ। सोही कारण नेपालमा लगाइएको प्रतिबन्ध खोल्न आग्रह गर्दै टिकटकको माउ कम्पनी बाइडान्सले नेपाल सरकारलाई सातौं पटकसम्म पत्र लेखिसकेको छ। टिकटकको सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने दक्षिण एसिया प्रमुख फिरदौस मोतकिनले गत मे 17 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै सम्बोधन गरेर पत्र लेखेका थिए। टिकटकले पठाएको पछिल्लो पत्रमा 6 पत्र पठाउँदा समेत नेपाल सरकारले जवाफ नदिएको गुनासो गरिएको छ। टिकटकले आफ्नो एपमाथि लागेको प्रतिबन्ध खोल्न नेपालीबाटै पनि हरेक दिन भइरहेका मागहरूबारे पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। तर नेपाल सरकारले राखेका केही शर्तहरूमा कम्पनीले प्रतिबद्धता नजनाएकाले पनि ठोस जवाफ दिन नसकेका कारण प्रतिबन्ध खोल्न प्रक्रिया अघि नबढेको हो। तर बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता रेखा शर्माको अभिव्यक्ति सुन्दा भने सरकार टिकटकप्रति लचिलो भएको अनुमान लगाउन सकिन्छ। बिहिबार संसदको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री शर्माले कानून अनुसार समाजलाई मान्य हुने गरी आए टिकटक लगायतका जुनसुकै सामाजिक सञ्जालसँग सरकारलाई आपत्ति नभएको बताएकी छन्। नेपालका कानुनहरू, नेपालको सोसाइटी, हाम्रो सोसल भ्यालु, हाम्रो आफ्नो सोसल भ्यालु छ, यो सबैलाई पनि मान्य हुने गरेर कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन। र त्यसो हाम्रो मुख्य कुरा के भन्दा टिकटक नाममा हाम्रो कुनै समस्या होइन। टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो तिनीहरूको जुन आफ्नो स्वनियमनको व्यवस्था थिएन, सबैले पनि स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर हामी त्यसरी सोचेका हौँ। र हिजो मात्रै हामी यो मेटाका खास गरेर यो फेसबुक सञ्चालकहरूसँग हामीले मन्त्री शर्माले समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण नेपालमा टिकटक बन्द गरेको सरकारको दावीलाई पुनः दोहोऱ्याएकी छन्। सामाजिक सञ्जाल समाज अनुकूल हुने गरी प्रयोग गर्न आवश्यक रहेको उनको टिप्पणी छ। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै अब संसदीय समितिमा यसबारे व्यापक छलफल हुने विश्वास व्यक्त गरेकी छन्। टिकटक प्रतिबन्ध र यथार्थ सामाजिक सद्भावमा खलल पुर्याएको भन्दै टिकटकमा प्रतिबन्ध लगाइएको भन्ने सरकारको तर्कमा दम छैन। टिकटकमा आउने जस्तै भिडियो र कन्टेन्टहरू आउने अन्य सामाजिक सञ्जालहरू अहिले पनि नेपालमा छ्यापछ्याप्ती छन्। टिकटककै शैलीको भिडियोहरू युट्युब सर्च र फेसबुक इन्स्टाग्राममा रिल मार्फत हेर्न पाइन्छ। टिकटकमा आउने जुन भिडियोलाई सरकारले अवैध देखेको थियो त्यस्ता भिडियोहरू युट्युब तथा फेसबुकहरूमा अपलोड भइरहेकै छन्। त्यसैले सामाजिक सद्भावमा खलल पुर्याएका कारण प्रतिबन्ध लगाइएको भन्ने सरकारको तर्क सितिमिति कसैले पत्याउँदैनन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।